नमस्ते सबैजनालाई। म अहिले चाहिँ उकालो बजार गएको। बजार भन्दा पनि मैले मेरो लाइफमा एउटा नयाँ अध्याय थपिएको छ। मैले क्लास जोइन गरेको छु। क्लास भन्नाले रामकृष्ण शिक्षक प्रशिक्षण केन्द्रमा चाहिँ म शिक्षक हुने हेतुले चाहिँ प्रशिक्षण लिँदैछु। मैले प्र्याक्टिस गर्दैछु। डिइएलइडी भन्छ, डिएलएड भन्छ, डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन, अनि बिटी पनि भन्छ होइन। सो मैले चाहिँ त्यहाँ अहिले प्रशिक्षण लिँदैछु, किनभने मैले 2014 चाहिँ यो प्राइमेरी लेभलको इक्जाम पास गरेको थिएँ। अनि इन्टरभ्यूमा चाहिँ मेरो त्यो प्रशिक्षण लिएको सर्टिफिकेट नहुँदाखेरि चाहिँ म फेल भएँ। अनि फेरि मैले गर्नुपर्ने भयो। सो मैले त्यो भएर गरिरहेको छु होइन अहिले। अनि मैले 2-3 दिनको हप्ता दिन भयो क्लास भएको, मैले के बुझेँ भन्दाखेरि चाहिँ टिचर्सले चाहिँ ट्रेनिङ लिनै पर्ने रहेछ भन्ने फिल भयो क्या मलाई। अब यदि तपाईँहरूले पढाउनु हुँदैछ विदाउट ट्रेनिङ नलिकन होइन, या लिएर पढाउनु हुँदैछ त्यो त आफ्नो हो होइन, तर ट्रेनिङ चाहिँ लिनुपर्ने रहेछ भन्ने फिल भयो। किनभने त्यहाँनिर सबैजना प्रायः जस्तो नै हामी मास्टर्स छौँ, ग्रेजुएट छौँ, प्लस टू गरेका छौँ। अनि हामीले ठुलो ठुलो कुराहरू चाहिँ हामीले सिकेको हुन्छौँ, सुनेका हुन्छौँ, तर सानो सानो कुरो चाहिँ लाइफमा मिस गरेको हुँदो रहेछ। त्यो सानो सानो कुरो चाहिँ सिक्न पाउँदो रहेछ। म्यामहरू एकदमै राम्रो हुनुहुन्छ होइन, एकदम गुणस्तरीय हिसाबमा उहाँहरूले ट्रेनिङ गराउनुहुन्छ। टिचर्स हुने स्वभाव कस्तो हुनुपर्ने, कसरी सानो सानो बेसिक कुराहरू सिकाउनुहुन्छ। अनि हाम्रो गाउँ समाजमा भन्छ कि टिचर त एकदम सजिलो काम हो नि, गयो आयो होइन, टिचर जति आम टिचर पायो भने त राम्रो हुन्छ। तर मेरो लागि चाहिँ मैले पर्सनली फिल गरेको कुरा चाहिँ के हो भने, संसारको सबभन्दा साह्रो काम नै टिचर हो। किनभने तपाईँ कसैको छोराछोरीले तपाईँसँग बिताइरहेको हुन्छ नि त, उसको आमा बाबुसँग जति बिताउँछ सायद त्योभन्दा ज्यादा बिताउँछ होला तपाईँसँग स्कुलमा होइन। अनि त्यो स्कुलमा केटाकेटी होइन क्या, उसको भविष्यहरू वरिपरि चाहिँ तपाईँ बसिरहेको हुन्छ। अनि उहाँ उनी केटाकेटीहरूको भविष्य निर्धारण गर्ने जिम्मेवारी चाहिँ तपाईँको हुन्छ। आमा बाउलाई भन्दा ज्यादा विश्वास चाहिँ एउटा टिचरलाई गरेको हुन्छ। जस्तै हामीले सानोमा पढ्यौँ, नाउन इज अ नेमिङ वर्ड भन्यो, हामीलाई दिमागमा त्यही छाप भयो, अँ त्यही हो होइन। सपोज हामीलाई कसैले त्यो गलत त सिकाउँदैन, तर पनि हामीलाई त्यही हिसाबमा हामीले गलत उयो गरेको भए हामी गलतमै जान्थ्यो। तर हाम्रो टिचरहरू राम्रो हुनुहुन्थ्यो, हामीलाई राम्रो पढाउनु भयो होइन, अनि यतिको काबिल बनाउनु भयो। सो भन्नु चाहेको चाहिँ टिचर हुनुको लागि, कसैको नानीलाई पढाउनुको लागि चाहिँ हुन त अब कतिले ट्रेन गरेर काम पाएको छ, कतिले नगरी पाएको छ, तर मलाई लागेको अनुसार चाहिँ ट्रेनिङ चाहिँ गर्नुपर्दो रहेछ। सानो सानो कुरो हामीले जान्दो रहेछ। हुन त हामीले ठुलो ठुलो कुरो आँखाले देख्छौँ, तर सानो कुरो देख्दैन, त्यो सानो कुरो नै सिकाउँदो रहेछ। एकदमै राम्रो हुनुहुन्छ हाम्रो म्यामहरू। सो आज म तपाईँलाई हाम्रो क्लासको इन्भाइरोमेन्टहरू देखाउँछु है, हाम्रो क्लास कस्तो हुन्छ, के हुन्छ, कतिजना छ, त्यही पढाइ सढाइ। ल त्यसो भए अब एकैचोटि क्लास। मैले मेरो बिरादरीहरू भेटिसकेँ। ए भाइ छ यहाँ, भाइलाई भागेको पक्रेँ अस्ति। यता हाम्रो ब्युटिफुल बहिनी छ, यता चाहिँ हाम्रो दुईजना ब्युटिफुल ब्युटिफुल भाउजू हो, अर्को चाहिँ बहिनी हो, आउँदैछ दुईजना। लो आउनु है। फिगरहरू पुरै मेन्टेन हुन्छ माथि पुग्दा। क्यापिटलको घडी बिग्रेको छ, दार्जिलिङको अवस्था जस्तै बिग्रेको क्यापिटलको घडी। भाइ अस्ति पक्रियो भन्दै थियो नि क्लासमा है, मेरो रोटी दाताहरू यिनीहरू चाहिँ हो। खोइ अर्को बहिनी, मलाई रोटी दिने बहिनीहरू यिनीहरू हो। अब म यतै बस्छु होला भाइ, यसो रेगुलर भयो नि त साह्रो पर्छ नि। अब रात परिदिन्छ भाइ, भन न कस्तो टेन्सन हुन्छ ओह्रालो जाँदा। यिनीहरू सबै मेरो भ्लगमा समेट्यो जिन्दगीभरको लागि। ए गाडी आउँदैछ दुई फेरि। अहिले चाहिँ हाम्रो प्रशिक्षण केन्द्रभित्र हामी प्रस्थान गर्दै, भविष्यको बबाल बबाल जुलुम जुलुम टिचरहरू यहाँ छन्। के भयो मेरो क्यामेरालाई, टिचर भएर के गर्ने, नानीलाई कुट्ने हो, कुट्नु हुँदैन रहेछ भनेर बुझेँ नानीले है। ए लु प्रार्थना गर्दै रहेछ, जानु भित्र बसौँ हो ल। अब के गर्नु, आधी खोल्छ म नजु म। यो चाहिँ हाम्रो प्रेयर हल हो, हाम्रो भविष्यको टिचरहरू, भविष्यको प्राथमिक पाठशालाको शिक्षकहरू प्रार्थना गरिसक्नु भएछ। यो चाहिँ हाम्रो क्लासको दृश्य हो। यी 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 राम्री राम्री बहिनीहरू चाहिँ मेरो रोटी दाताहरू हुन् होइन। भाइ
मेरो भ्लगमा म राम्री राम्री जुलुम जुलुम केटीहरू भाउजूहरू होइन अब बुहारीहरू पनि होला यस भाइ केटाको त अनुहार के देखाउनु कसले त लाइक गर्दैन होस् केटी देखाउँछु अरे यो मैले यस यस के हो तिमी त त्यो त बिहिबार बिहिबार परेको हुन्छ बिहिबार के बन्द हुन्छ नि क्या बन्द बजारहरू त्यस्तै छ त आइतबार भयो न यस आज उसले धोका दियो मलाई तर हेलमेट चाहिँ लिएर राख्छु मैले आज भाइ आएन छ नि है यस ब्रो सुनि कहाँ त्यहीँ बसेको नयाँ अझै एकजना पनि छ नयाँ है को छ अर्को ऊ एकजना ऊ पनि बहिनी नयाँ हो फर्स्ट क्लास के हुन्छ हौ ऊ फर्स्ट क्लास के हो हाम्रो यिनीहरू चाहिँ सबै सबै भविष्यको प्राथमिक पाठशालाको शिक्षक शिक्षिकाहरू हुन् यिनीहरूले चाहिँ गभर्मेन्ट स्कुललाई दामी बनाउँछु भनेर आएको कि बनाउँदैन हौ गभर्मेन्ट स्कुललाई दामी बनाउँछ भाइ ए हामी हाँस नि पाउँछ नि दामी बनाउँछ नि गभर्मेन्ट स्कुललाई सरकारी विद्यालयलाई दामी बनाउँछु भनेर आएका धुरन्धर धुरन्धर शिक्षक शिक्षिकाहरू हुन् यिनीहरू होइन नि हुन्छौ नि सम्बे हुन्छौ किन हुँदैन यु क्यान डु इट र अब अहिले भरेसम्मको देखाउँछु म तपाईँहरूलाई यहाँ क्लासरुमको वातावरण चाहिँ यस्तो हुन्छौ बात नरे भाग्छौ आज आज भाग्दैनौ काबु भयो ओ सोम्पे तिमीलाई कस्तो फिल भइदिइरहेको छ अरे नाट डाटी भन्दै न भन न हो यता हेर न ऊ त लजै दिँदो रहेछ नि त हौ कलेज कलेज फिल त्यो चाहिँ पोजिटिभ वेमा भन्दै न होइन कलेज लाइफ दामी तर पढाइले अब तिमीले कलेज लाइफ अब हामीले पनि कलेज लाइफ आदि उदि कति गरेको थिएन है रुममै बितायो भने कसरी चाहिँ दामी होइन हौ यहाँ आएर यो कलेज लाइफ यो कलेज लाइफ चाहिँ दामी यो त तिमी त सर हो नि सोम भन्नु हुँदैन नि है म चाहिँ के भएको भन त खासमा त नानीको आमाहरू त यहाँनिर आएर कलेज गर्दैछ रेगुलर होइन हामी चाहिँ किन भने म चाहिँ अब त्यो प्रेरणा पाएको क्या उनीहरूकोबाट उनीहरू घरमा नानी सुताएर नानी स्कुल पढाएर त उनीहरू बिहान आइदिन्छ होइन हामी त के भयो बित्थामा यता हबडेपे घुमिरहेको हुन्छ होइन जानै पर्ने रहेछ भनेर चाहिँ ऊ यहाँ पराउनुहुन्छ हाम्रो राम्री राम्री भाउजूहरू है मेरो भाउजू अन्त ऊ भाउजू अन्त मेरो अन्त उनीहरूले त्यस्तो घरको होइन अब उनीहरू त अब विचाराहरू कतिवटा काम हुन्छ नि त एउटा सिङ्गल केटी भन्दा र सिङ्गल केटाको भन्दा त ज्यादा काम हुन्छ नि त रेस्पोन्सिबिलिटी ज्यादा हुन्छ उनीहरू त रेगुलर टाइममा आइपुग्छ भने हामी किन नआउने भनेर चाहिँ आइदिएको त ठिकै हो अँ तिम्रो त्यस्तो छ त अन्त किन भएको छ हौ केटी घुमाउन लाने होला ओ कहाँ छ अर्को के हो उसको नाम त के डोर्स डोर्स नाम नामै भनिदेऊ न मलाई तिम्रो प्रितम होइन तिमीलाई कस्तो फिल हुन्छ मजा आउँदैछ जुलुम कहाँ बस्दैछौ तिमी अहिले फिक्स अब त्यहीँ हो तिम्रो ठिकै छ भविष्यको अवलन्द बवलन्द डरलाग्दो टिचरहरू हो तिमीहरू प्रशिक्षक ओ यौ शिक्षकहरू हो मिसहरू चाहिँ यता हुनुहुन्छ हौ सिनिमिस के भन्नु छ साला नेपाली दामी दामी के हो दामी दामी छैन मास्क खोल्नु न प्रियङ्का चोपडा चाहिँ देख्यो कसम होइन कसम हौ हङकङ मार्केटवाला भनिदिएको लास्टमा यता अर्को सर हुनुहुन्छ धुरन्धर सर ए गर मेरो फ्यान नभन्नु कि सुभचिन्तक हो तपाईँहरू छ र नै म छु होइन
सब भन्दा सानो फुच्ची चाहिँ उया छ हो मिठाई कलरको जम्पर लगाइरहेको छ के हो बहिनी कोले नरिजाउ न रिसाइदै गर न बिचारा नभन्नु न त्यस्तो सरले ओ भाइ हामी डरिन पुरै निस्किन्छ अनि ओ ओ यो कुरा चाहिँ याद राखिराख हामी त वास निस्किन्छ है है बहिनी ओ बहिनी त्यो उयो सुन न उयो नहेर घेर न बहिनीले यहाँ छन् त हो हाम्रो मेरो खास छन् त अन्नदाताहरू यहाँ छन् त है हामी तुमसे प्यार कितना वो हम नहीं जानते खुद प्यार गरे खुद नै जान्थे कोन पापा जान्ता ए हाम्रो भाबी लोको कहाँ कहाँ मिटिङ भएर है बहिनी तिमी नगर न त्यस्तो त्यस्तो लजाउने काम के छ हौ लजाएको रेन्ट नबस्छ पिजी बस त्यही त भनेको पिजी बस्यो नि होइन रेन्ट बस्यो भने बिचरा गलेको बेलामा है खाना पकाउनु पनि अल्छी हुन्छ अरे हाम्रो भाबी लोगो के कहाँ मिटिङ हो र इधरमै हा इधरमै जिटिए वान उधरमै जिटिए टू हो यिनीहरू सिलगढी भयो नि त है के भन्नु कन्ने केटी भन्नु इधरमै इन्डिकेटर जस्तो सिन्दुर लगाएको है भाबी सुन ओ सुन न यहाँ हेर न ए सुन न भाबी नभन्नु भने होइन अरे इधरमा देखौँ न इन्डिकेटर जस्तो सिन्दुर लगाएको फेरि बोल्दै भाबीमा कुन आयो ट्राफिक लाइट भन्छ ल हाम्रो भाउजूले भन्दैछ मलाई होइन के अरे भनिदिनुहोस् होस् भनिदिन ए यता चाहिँ भाउजू होइन ऊ बाइक चाहिँ त भाउजू हो कहे आबी भाबी हो न न होनेवाला भाबी है आप कहे इधरमै मुस्कुराउनु यार अरे का शर्मा रे देखो न पुरा रेड हो गया मेरो अन्नदाताले झिक्दियो नि मलाई रोटी आज त नभागौँ ल भाइ नभागौँ रोटी हो कि डिक्सनेरी हो कि मोटो हो यो त खाइदियो खाइदिएको नि अब लु हाम्रो भाबी झन् हाम्रो चाय पिलाएर है हुन्छ ए माइजू हो कि मामा हे यो चाहिँ हाम्रो अब फर्स्ट इयरको लन्च ब्रेक यस्तो हुन्छ सबैले कलेजहरू मिस गरेको छ भने यहाँ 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 आएर अलिकति रिभाइभ हुँदो रहेछ है कलेज कलेज फिल हुँदो रहेछ ए ऊ यता पनि दिइहाल्यो ठिकै छ थियो होस् ठिकै छ अब यस्तो ध्यानमा राखिदिन्छ मेरो बहिनीहरूले हो आज त के भयो भने वर्थलेस भयो नि है आकर न आएको एउटै भयो नि है सबभन्दा खाना चाहिँ मेरो ज्यादा हुन्छ है बहिनी मलाई खिचिदेऊ त यो बहिनीले मलाई रोटीको ऋण लगाउँछ एकदिन सबै खायौ
Babi gang, bye. How's it going? Ubu kaalo zanjan, uze bao zoi nanda. Arey honne wala babi ho, ab to. Okay. Jo samro fun purpose ko lagi ho. Bolik din ma koi kotha kotha unsa. Jo memory zor bossa hai na. Stone alive. How's it going? Bye. Sorry zanjan. Aaj mere channel la ekdam like, subscribe. Hai na, ab mon purpose ko Salam, hamro mutu. Thulo mutu. Thulo mutu timi. Emalar Dubai mein sabai jana lai.